पूर्वजन्मको कथा सुनाउनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि अहम पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिनां निरूपितो बालकैव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्ष्यताम्। पूर्वजन्ममा अहम पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिनां। नारदजी भन्दै हुनुहुन्छ म पूर्वजन्ममा एउटी दासीको छोरो थिएँ। मेरी आमा अर्काका घरमा काम गर्ने वाली नोकरानी हुनुहुँदो रहेछ। मेरा आफन्त कोही पनि रहेन रहेछन्। मेरा आफन्तका नाममा केवल मेरी एउटी आमा हुनुहुँदो रहेछ। म जन्मिने बित्तिकै मेरा बाको देहावसान भइसकेको रहेछ। म जन्मेर केही दिनमा बाको देहावसान भयो, बाको मृत्यु भयो। मेरा काका काकी, मेरा मामा माइजो, मेरा बडाउ बडेमा कोही पनि आफन्त रहेन रहेछन्। केवल त्यो अर्काका घरमा बसेर काम गर्ने वाली नोकरानी मेरी आमा मात्रै हुनुहुँदो रहेछ सम्बन्धितका नाममा। अब के भयो भन्दाखेरि समय बित्दै गयो। त्यही घरमा म हुर्किँदै बढ्दै गएँ। जब मेरो 5 वर्षको उमेर भयो, 5 वर्षको उमेर भइसकेपछि मेरो भाग्य खुल्ने दिन आएको रहेछ। मेरो अनन्य भाग्य खुल्ने दिन आएको रहेछ। के भयो भन्दाखेरि म जुन घरमा बसेको थिएँ अलिक पर एउटा मन्दिर थियो। त्यो मन्दिरमा 4 जना सन्तहरू चौमासाको अनुष्ठान गर्न भएर आइपुग्नु भयो। आएर चाहिँ उहाँहरू बसेर आनन्दले चौमासाको अनुष्ठान गर्न थाल्नुभयो। उहाँहरू के गर्नुहुन्थ्यो भन्दाखेरि बिहान आफ्नो नित्य भगवानको चिन्तन गर्नुहुन्थ्यो। दिउँसो भगवानको कथा सुनाउनुहुन्थ्यो। बेलुका भइसकेपछि भगवानको भजन सुनाउनुहुन्थ्यो। अब त्यो भगवानको कथा सुन्नका लागि सारा गाउँवासीहरू जाने गर्थे। मेरी आमा पनि जाने गर्नुहुन्थ्यो। अब म सानो 5 वर्षको बालक मेरी आमाको हात समाएर चाहिँ सर म पनि जान्थेँ। गएर चाहिँ त्यो उहाँहरूले सुनाएको कथा नल्लिकन बसेर सुन्थेँ। जब बेलुका भयो, बेलुका भइसकेपछि जब भगवानको कथा कीर्तन गाउनुहुन्थ्यो, त्यो भगवानको कीर्तन गाएका बेला आनन्दले बसेर म नृत्य गर्थेँ। बडा आनन्दले म नृत्य गर्थेँ। अब त त्यो उहाँहरूले सुनाएको कथा 5 वर्षको बालक भए पनि बडा सुन्न मलाई आनन्द लाग्थ्यो। गर्दै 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 के भयो भन्दा एक दिन त्यो घरका व्यक्तिले मलाई के भने भन्दा बाबु त्यहाँ गएर कथा सुन्ने मात्रै होइन है, तैँले गुरुजीको सेवा पनि गर्नु है भने। म सानो 5 वर्षको थिएँ, सेवा त के गर्न सक्नु। त्यहाँबाट ती घरकाले भने जानु पो पर्यो सेवा गर्न भने जस्तो मनमा लाग्यो। सर म गएँ। गर गुरुजीहरूलाई हात जोडेर भने गुरुजी म सेवा गर्न आएको हुँ, म के सेवा गरौँ हजुरहरूको भनेर सोधेँ। सोधिसकेपछि उहाँहरू हाँस्दै भन्नुभयो बाबु तिमी जम्बा 5 वर्षका छौ, हेर्दा यत्रा छौ, के सेवा गर्न सक्छौ बाबु, केही पनि गर्न सक्दैनौ, घर जाऊ भन्नुभयो। त्यसो भनिसकेपछि मैले भने गुरुजी साना साना सेवा त म गर्न सक्छु नि, मैले गर्न सक्ने सेवा हजुरले बताइदिनु पर्यो भने। त्यसो भनिसकेपछि त्यो मेरो पवित्र भावनालाई देखेर उहाँहरूले भन्नुभयो बाबु यो जगमा पानी लिएर आइज त भन्नुहुन्थ्यो। गर जगमा पानी लिएर आउँथेँ। बाबु यहाँ पोछा लगा त भन्नुहुन्थ्यो, पोछा लगाइदिन्थेँ। बाबु यो गिलास पखालेर लिएर आइज त भन्नुहुन्थ्यो, गिलास पखालिदिन्थेँ। साना साना सेवा म गर्न थालेँ। अब जब म त्यहाँ सेवा गर्न थालेँ गुरुजीहरूले मलाई के भन्नुभयो भन्दा बाबु अब तैँ बसेर खाने गर भन्न थाल्नुभयो। अब म त्यहीँ बसेर खान थालेँ। अब बिहान बेलुकाको मेरो खुवाइपियाइ त्यहीँ चल्न थाल्यो। जब मेरो खुवाइपियाइ त्यहाँ चल्न थाल्यो मेरो जीवन बदल्यो। कसरी जीवन बदल्यो भन्दाखेरि उच्छिष्टले पाम्ननुमोदित द्विजै सकृत स्म भुञ्जे तदपास्त किल्बिष एवं प्रवृत्तस्य विशुद्धचेतससे तद्धर्मैवात्मरुचि प्रजायते। हामी जस्तो गुरुजीहरू कुकरबाट पस्केर निकालेर कपाक खानु हुँदो रहेन रहेछ।
के गर्नु हुँदो रहेछ भन्दाखेरि जब भोजन बन्थ्यो, भोजन बनेपछि थालीमा पस्किनुहुन्थ्यो, थालीमा पस्किसकेपछि त्यो थालीमा तुलसी पत्र छोड्नुहुन्थ्यो, तुलसी पत्र छोडेर भगवानलाई पहिले चढाउनुहुन्थ्यो, भगवानलाई भोग लगाउनुहुन्थ्यो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितमे गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर बाहिर भगवानलाई भोग चढाउनुहुन्थ्यो। अनि जब त्यो भगवानको प्रसादी बन्छ, भोजन रहँदैन थियो त्यहाँबाट, त्यो भगवानको प्रसादी हुन्थ्यो। त्यो भगवानको प्रसादी आफू पनि खानुहुन्थ्यो, मलाई पनि खान दिनुहुन्थ्यो। अब म आनन्दले त्यो भगवानको प्रसादी खान थालेँ। अब त्यो भगवानको प्रसादी नित्य खाका कारणले गर्दा के भयो भन्दाखेरि अपास्त किल्बिष, मैले जन्म जन्ममा आर्जन गरेका सारा पापहरू पखालिन थाले। किन भन्दा भगवानका प्रसादीले पाप पखाल्दै लान्छ। भगवानका प्रसादीमा त्यो क्षमता हुन्छ। हामीहरूले पनि रोटी पकाइसकेपछि, भोजन शुद्ध पकाइसकेपछि कपाकप खाने होइन, भगवानलाई पहिले चढाउने हो अनि मात्रै खाने हो। त्यसो गरियो भने जन्म जन्मका पाप हाम्रा पखालिन्छन्। अब जन्म जन्मका पाप पखालिएपछि के हुन्छ भन्दा तद्धर्मैवात्म रुचि प्रजायते, त्यसपछि भगवानका चरणमा साह्रै भक्ति लाग्न थाल्यो मेरो। किन भन्दा भित्र पाप हुन्जेल भक्ति लाग्दैन क्या, धेरै पाप छ भने भक्ति लाग्दैन। हजुरहरूले विचार गर्नुभएको होला, कोही तास खेल्न बसेका छन् 5 जना, तास खेल्दा खेल्दै निदायो अरे फलानु गयो अरे भन्ने सुनिएको छ? आजसम्म छैन नि। 5 जना फिल्म हलमा फिल्म हेर्न बसेका थिए अरे, फिल्म हेर्दा हेर्दै निदायो अरे भन्ने सुनिएको छ? त्यो पनि सुनिएको छैन। तर कथा सुन्न बसेका थिए, ढुसो ढुसो निदायो अरे भने कति देखिएको छ होइन? बिहान भगवानको ध्यान गर्दै थियो, निदायो अरे भन्ने देखेको छ। किन भन्दाखेरि त्यो जन्म जन्मको पापले दिँदैन क्या। जन्म जन्मको पाप आएर चाहिँ भन्छ होइन तैँले राम्ररी कथा सुनिस् भने त म तँलाई छोडेर जानुपर्छ, भरसक त म दिन्न भन्छ। त्यसले निद्रा लगाउने पो हो कि आलस्य ल्याउने पो हो कि गर्ने सम्म गर्छ आफ्नो प्रयास लगाएर। अब त्यसलाई जितेर आफूले गरियो सत्कर्म भने त बडा ठिक छ, त्यसले जितो भने बडा बेहाल छ। त्यस्तै त्यो जन्म जन्मको कुकर्म यदि छ भने त्यो जन्म जन्मका कुकर्मका प्रभावले गर्दाखेरि हामीलाई भक्ति लागे हुँदैन। अब त जब त्यो भगवानको प्रसादी सधैँ खाएपछि के भयो भन्दा जन्म जन्मको जब मेरो पाप पखालियो, जन्म जन्मको पाप पखालिएपछि तद्धर्मैवात्म रुचि प्रजायते। अब त भगवानका चरणमा साह्रै भक्ति लाग्न थाल्यो। गुरुजीले सुनाएको कथा नहल्लिकन सुन्थे, गुरुजीले गाएको भजनमा आनन्दले भगवानलाई स्मरण गर्दै गर्दै नृत्य गर्थे। गर्दै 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 4 महिनाको समय पुरा भयो। गुरुजीहरूको चौमासाको अनुष्ठान सक्यो। गुरुजीहरूको चौमासाको अनुष्ठान सकिसकेपछि गुरुजीहरू गाउँबाट निक्लिनका लागि तयार हुनुभयो। सारा गाउँवासीहरू बिदा दिनका लागि भएर गए। त्यहाँ म पनि सानो बालक छेउमा गएँ। छेउमा गएर गुरुजीहरूलाई परिक्रमा गरेँ। परिक्रमा गरेर चरणमा दण्डवत गर्दै भने गुरुजी हजुरहरू गइसकेपछि नित्य भगवानको कथा सुन्ने अवसर मलाई प्राप्त हुँदैन। हजुरहरूले गाएका भजनमा नाच्ने अवसर मलाई प्राप्त हुँदैन। मलाई पनि साथमा लिएर जानु पर्यो भनेर मैले निवेदन गरेँ। त्यसो भनिसकेपछि गुरुजीहरूले भन्नुभयो बाबु तिमी सानै छौ, तिमीलाई हामी लान सक्छौँ न। अर्को कुरो तिम्री आमाका सम्बन्धितका नाममा जम्बा तिमी एउटा छोरो छौ, तिमीलाई पनि लग्यौँ भने तिम्री आमालाई पछि बुढेसकालमा कसले पाल्छ। अर्को कुरो हामीहरूलाई दोष पनि लाग्छ, तिमीलाई पनि दोष लाग्छ। देख्नेवालाले नै के भन्छन् भन्दाखेरि बिचरीको जम्बा एउटा छोरो थियो, त्यो पनि आका साधुले लिएर गए भन्छन्। हामीलाई कलङ्क पनि लाग्छ बाबु, कदापि हामी तिमीलाई लान सक्छौँ न भनेर महात्माहरूले भन्नुभयो। त्यसो भनिसकेपछि मैले हात जोडेर भने गुरुजी हजुरहरू गइसकेपछि म के का आधारमा बाँच्नु त भनेर सोधेँ। सोधिसकेपछि गुरुजीहरूले भन्नुभयो बाबु यो 12 अक्षरी मन्त्र जप्नु भएर कानमा खुजुक्क ओम नमो भगवते वासुदेवाय भनेर सुनाइदिनु भयो। जब त्यो 12 अक्षरी मन्त्र मैले सुने, गुरुजीहरूका चरणमा दण्डवत गरेँ। त्यहाँबाट गुरुजीहरू निक्लिनु भयो। गुरुजीहरू निक्लेर बाटो लाग्नु भयो। अब त म घरमा फर्केर आएँ। गाउँवासी सबै घरमा फर्केर आए। आइसकेपछि बिहान पनि त्यही गुरुजीले दिएको मन्त्र, दिउँसो पनि भग गुरुजीले दिएको मन्त्र, बेलुका पनि गुरुजीले दिएको मन्त्र, जतिखेर खाली हुन्छु त्यो मन्त्र म जप गर्न थालेँ। गर्दै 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 एक दिन के भयो भन्दा
बेलुका साँझको समय भएको थियो। हामी जुन घरमा बसेका थियौँ त्यो घरदेखि अलिकति मास्तिरपट्टि गाईको गोठ थियो। मेरी आमा सधैँ गाईको सेवा गर्न जाने गर्नुहुन्थ्यो। गाईलाई पराल दिने, गाईलाई घाँस दिने, गाई दुने ल्याउने सारा काम गर्नुहुन्थ्यो। साँझ परेको थियो त्यस दिन। सधैँ जस्तो मेरी आमा गाई दुनका लागि भनेर बाल्टी बोकेर सर्र गोठतर्फ जानुभयो। गोठमा गएर चाहिँ के गर्नुभयो, जानुभयो। अब आमा जाँदै हुनुहुँदो रहेछ बाटामा। बाटामा जाँदै गर्दाखेरि एउटा कालो गोवन सर्प सुतेको रहेछ। साँझ भएको हुनाले गर्दा मेरी आमाले देख्नु भएन। नदेखिसकेपछि त्यो गोवन सर्पका ढाडामा ट्याक्क टेक्नुभयो। टेक्ने बित्तिकै गोवन सर्प फत्त फर्कियो। फर्केर चाहिँ मेरी आमाका चरणमा टक्क ठुँगेछ। जब मेरी आमाका गोडामा त्यो गोवन सर्पले डस्यो, गोवन सर्पले डसिसकेपछि मेरी आमाको देहावसान भयो। जब मेरी आमाको देहावसान भएछ, 15 मिनट भयो आमा आउनु भएन, 20 मिनट भयो आमा आउनु भएन, आधा घन्टा भयो आमा आउनु भएन, 1 घन्टा बित्यो। त्यति गर्दा पनि आमा आउनु भएन। आमा नआइसकेपछि त्यो घरकाले के भने भन्दा, होइन हौ सधैँ त 15 मिनटमा आउँथी गाइदो र आज कहाँ गइस्यो हो, जाउँ खोज्न भने। आँखा देखिन छोडेको थियो। त्यहाँबाट चाहिँ राँको चिरेर चाहिँ आमालाई खोज्नका लागि भनेर त्यो घरका व्यक्तिहरू लागे। म पनि सानो बालक पछि लागेँ। पछि लागेर जब बाटामा पुगेँ, बाटामा पुग्दाखेरि त आमा त लडिरहनु भएको रहेछ। मलाई मान्छे मर्छन् भन्ने कुरो थाहा थिएन। मेरा मनमा के लाग्यो भन्दाखेरि आज आमालाई साह्रै निन्द्रा लागेछ, त्यही भएर आमा बाटैमा सुत्नु भएछ भने जस्तो मेरा मनमा लाग्यो। गाई दुन भनी गइन् महतरी, लिएर बाल्टी वहाँ, मृत्यु सामु भयो त सर्प रूपले, राखिन् चरणे त्यसमा। विषले युक्त थियो त सर्प बलवान, डस्नै पुगो पद्मा। विषले युक्त थियो त सर्प बलवान, डस्नै पुगो पद्मा। त्यागियो पृथ्वी गइन् महतरी, गोलोक धामै महा। त्यागियो पृथ्वी गइन् महतरी, गोलोक धामै महा। अहिले बसौँ है। अब आमाको जब त्यहाँ लड्नुभयो, म गराइसो हेरेँ। मेरा मनमा के भयो भन्दा मेरी आमालाई आज साह्रै निद्रा लागेछ भने जस्तो मेरा मनमा लाग्यो। त्यहाँबाट ती व्यक्तिहरूले बोके, घरका व्यक्तिहरूले बोकेर लिएर आए। लिएर आएर चाहिँ तुलसीका मुठका अगाडि सुताए। तुलसीका मुठका अगाडि सुताइसकेपछि धुई पाएर एक कोरो शङ्ख बजाए। जब एक कोरो शङ्ख बज्यो, एक कोरो शङ्ख बजेपछि सारा गाउँवासीहरू आए। गाउँवासी आएर वरिपरि बसेर हेरेका छन्। गाउँवासीहरू वरिपरि बसेर चाहिँ हेरेका छन्। म बडा छक्क परेको छु। होइन, मेरी आमा निन्द्रा लागेर सुत्नु भएको छ। यी गाउँवासीहरू वरिपरि बसेर किन हेरेका होलान् भने जस्तो मेरा मनमा लागेको छ। त्यहाँबाट त्यति गरिसकेपछि 2टा बाँस ल्याए। 2टा बाँस ल्याएर चाहिँ मेरी आमालाई ती बाँसमाथि सुताए। बाँसमाथि सुताएर चाहिँ 4जनाले बोके। 4जनाले बोकेर चाहिँ एक कोरो शङ्ख बजाउँदै अगाडि बढे। म पनि 5 वर्षको सानो बालक पछि लागेँ। मलाई त्यतिखेर बडा खुसी लाग्यो। ओहो, मेरी आमालाई गाउँवासीहरूले कति ससम्मानपूर्वक गाउँमा आज घुमाएका भने जस्तो मेरा मनमा लागेको छ। आमा बित्नुभयो भन्ने कुरो मलाई थाहा छैन। त्यहाँबाट लाँदै गएर चाहिँ खोलाका किनारमा पुर्याए। खोलाका किनारमा पुर्याएर चाहिँ दाउरा बिछाए। दाउरा बिछाएर चाहिँ त्यो दाउरामाथि मेरी आमालाई सुताए। दाउरामाथि मेरी आमालाई सुताएर चाहिँ के भने भन्दाखेरि आगो बालेर चाहिँ मेरा हातमा दिँदै भने, बाबु यो आगो लगेर तेरी आमाका मुखमा लगा त भने। त्यति भनेपछि मैले भने, जतिखेर मलाई भोक लाग्थ्यो, भोक लाग्दाखेरि भोजनको ग्रास लगेर मेरी आमाले मेरा मुखमा लगाइदिनुहुन्थ्यो। ती आमाका मुखमा लगेर म कसरी आगो लगाउन, यो काम मबाट हुँदैन भनेर मैले भने। त्यसै भनिसकेपछि ती गाउँवासीले मलाई भने, बाबु तेरी आमा बित्नु भएको भयो, तेरी आमा हुनुहुन्न, मरिसक्नुभयो तेरी आमा भने।
त्यतिखेर मलाई थाहा भयो मेरी आमा बित्नु भएछ भन्ने कुरो। त्यहाँबाट मैले त्यो आगो लगेर चाहिँ मेरी आमाका मुखमा लगाएँ। हरे हरि आगो बलो जसलाई म आमा भएर बोलाउँथेँ। हेर्दा हेर्दै ती आमा एकछिनमा खरानीमा परिणत हुनुभयो। कस्तो भयो भन्दाखेरि आमाको त शरीर यसै पृथ्वीमा गिर्नै पुग्यो त्यस बखते। मिली चार भई फेरि उठाई सजै लाग्यौँ त घाटै तरफ। घाटमा गइकन फेर मिलाई लकडी राख्यौँ त चिता महा। घाटमा गइकन फेर मिलाई लकडी राख्यौँ त चिता महा। आगो दन्दनी बल्न गो शरीरमा आमा खरानी वहाँ। आगो दन्दनी बल्न गो शरीरमा आमा खरानी वहाँ। जसलाई म आमा भएर बोलाउँथेँ ती आमा हेर्दा हेर्दै एकछिनमा खरानीमा परिवर्तित हुनुभयो। त्यहाँबाट त्यो खरानी बगाइयो। खरानी बगाइसकेपछि म फर्केर आएँ। फर्केर आएर चाहिँ 13 दिनको जुन औरदो देही कर्म हो त्यो कर्म मैले गरेँ। त्यहाँबाट आमाको पुरा वार्षिकको कर्म मैले सम्पन्न गरेँ। त्यति सम्पन्न गरिसकेपछि मलाई गुरुजीले भनेको वचन याद आयो। बाबु आमाको शरीर रहुन्जेल आमाको सेवा गर्नु। आमाको शरीर पूर्ण भएपछि जङ्गलमा गएर भगवानको उपासना गर्नु है भन्नुभएको थियो। त्यो कुरो याद आयो। त्यो कुरो याद आइसकेपछि म जानु पर्यो अब उत्तराखण्डतिर भगवानको भजन गर्नका लागि भएर म उत्तर दिशातिर निक्लेँ। पहिले एउटा विशाल सहर आयो। त्यो सहर पार गरेँ। त्यहाँबाट गाउँ आयो। त्यो गाउँ पनि पार गरेँ। त्यहाँबाट चाहिँ गाई गोठ आयो। त्यो गाई गोठ पार गरेँ। त्यहाँबाट भेडी गोठ आयो। त्यो पनि पार गरेँ। त्यहाँबाट सबैभन्दा लेकमा चौरी गोठ आयो। त्यो चौरी गोठ पनि पार गरेँ। त्यो पनि पार गरिसकेपछि लेकम त्यहाँ चाहिँ विशाल जङ्गल आयो। त्यो जङ्गलमा प्रवेश गरेँ। त्यो जङ्गलमा कोही मान्छे देखिँदो रहेछ। त्यो जङ्गलका चराचुरुङ्गीहरू को हो गएर कराउँथे। मेरा मनमा यस्तो लाग्थ्यो बाबु यहाँबाट अगाडि जानु हुँदैन है, बडा खतरा छ है भनेर चराचुरुङ्गीले भनेका हुन् कि क्या हो जस्तो मनमा लाग्थ्यो। तर मनमा म के निर्णय गर्दैन भन्दा जुन परमात्माका लागि म जाँदैछु त्यो परमात्माले पक्कै मेरो रक्षा गर्छ भन्ने निर्णय गरेर म त्यहाँबाट अगाडि बढेँ। अगाडि बढ्दै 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 गइसकेपछि जब जङ्गलका बिचमा पुगेँ, जङ्गलका बिचमा पुग्दा एउटा विशाल सरोवर आयो। त्यो सरोवरमा गएर डुबुल्की लगाएँ। त्यो सरोवरको जलपान गरेँ। बाहिर निक्लेँ। बाहिर निक्लिसकेपछि एउटा पिप्पलको वृक्ष रहेछ। त्यो पिप्पलका वृक्षका फेदमा बसेर आनन्दले भगवानको चिन्तन गरेँ। गर्दै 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 बडा आनन्दले भगवानको चिन्तन गर्न थालेँ। मानी सब हरिको कृपा सुरु सुरु लागे म उत्तर दिशा। बस्ती गाउँ र गोठ बहुत नगरमा पुग्दा भई गो निशा। भैँसी गोठ र भेडी गोठ पनि फेरे पारै गरे त्यस बखते। निर्जन जङ्गलमा पुगेर पनि फेरे लाएँ समाधि सहजे। निर्जन जङ्गलमा पुगेर पनि फेरे लाएँ समाधि सहजे। अब त एकान्त जङ्गलमा बसेर समाधि लगाएर चाहिँ भगवानको चिन्तन गर्न प्रारम्भ गरेँ। गर्दै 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 त्यही जङ्गलमा मेरो जब आधा जीवन बित्यो, आधा जीवन बितिसकेपछि सट्ट मैले भगवानको दर्शन पाएँ। भगवानको दर्शन पाएर हर्षले गदगद भएँ। भक्तवत्सल भगवानको